नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। सरकारले मङ्सिर 4 गते प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति तोकेसँगै प्रतिनिधि सभा कायमै रहन्छ कि विघटन हुन्छ भन्नेमा दुई थरी मत देखिएको छ। यसमा किन अलमल? निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव 5 महिनापछि बल्ल संसदमा अगाडि बढेको छ। अब यो प्रस्ताव यहाँभन्दा अगाडि कसरी बढ्छ र यसभित्र दलहरूका रणनीति के छन्? साथमा समसामयिक राजनीतिबारे पनि चर्चा गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ संविधानविद विपिन अधिकारी। स्वागत छ यहाँलाई। नमस्ते। यो प्रतिनिधि सभाको आयुका विषयमा अथवा विघटन हुन्छ या कायमै रहन्छ निर्वाचन घोषणा गरेपछि भन्नेको यत्रो दुविधा हुनपर्ने स्थिति किन आएको? यसमा प्रश्नता रहेनछ? पहिले प्रश्नता छ नि, प्रश्नता छ। समस्या के हो भने मान्छेले त्यो प्रश्नता जुन विवेकमा खोज्ने हो त्यो संविधानमा खोजिरहेका छन्। अब संविधानमा सबै कुरो त लेख्या हुँदैन र संविधानमा लेखिएका कुराहरूको ब्याकअप भनेको संसदीय अभ्यासहरू हो र त्यस्ता संसदीय अभ्यासहरू जो लामो अवधिदेखि प्रयोगमा छन् र हामी कहाँ मात्र होइन, असल देशहरू जहाँ चाहिँ संसदीय व्यवस्था राम्रोसँग चलेको छ त्यहाँ पनि छ। अब त्यो प्रचलन अनुसार हेर्ने हो भने प्रतिनिधि सभालाई विघटन गर्ने, भङ्ग गर्ने या भनौँ यसको नियमित एउटा निर्वाचन प्रक्रियाका लागि जब चाहिँ सरकार अगाडि बढ्दछ यसलाई भङ्ग गर्दछ। अब त्यो चाहिँ चलेको प्रचलन हो। हामी कहाँ अलिकति बुझ्नलाई गाह्रो भइरहेको देखिन्छ। के बुझी यसो गरियो? अब मलाई लाग्दछ दुई तिन थरी मान्छे छन्। एउटाले नबुझेको पनि होला, संविधानको कुरा हो। तर अब धेरै जसो मान्छेले त बुझेकै छन्। हिजो सुरुमा बुझेका थिएनन् होला, अहिले त प्रशस्त छलफल भएको छ र जति एउटा विकल्पहरू सोचिए सबैलाई थाहा छ यो टाम्मटुम्म कामचलाउ विकल्प हो। संविधान एउटा संवैधानिक कानुनको मूलधार भनेको निर्वाचनको जसले घोषणा गर्दछ उसले प्रतिनिधि सभालाई पनि विदा गर्दछ। अब हामीले देखेको बेलायतको प्रचलन त्यही नै हो अनि त्यही प्रचलनहरू सबै संसदीय मुलुकले स्वीकार गरेका हुन्। अब हाम्रोमा चाहिँ प्राय जसो अब के भनिँदैछ भने होइन, निर्वाचन आयोगले नै पनि के भनिदियो भनेदेखि त्यो मनोनयन गर्ने दिनसम्म चाहिँ सांसदहरू चाहिँ बहाली रहन्छन्। त्यसपछि मात्र अनि हामीले के भन्दाखेरि मनोनयन भइसकेपछि चाहिँ बिदा भएको मान्दछौँ या बिदा हुनुपर्दछ भन्ने कुरो मान्दछौँ भनेर उहाँले भन्नुभयो होइन। निर्वाचन आयोगका तर्फबाट प्रमुख निर्वाचन अधिकृत के अरे आयुक्तले। तर कुरा के हो भने उहाँले भनेको पनि त एउटा दृष्टिकोण हो, किनभने संविधानमा त्यो कुरो केवल चाहिँ सभामुख र अध्यक्षका लागि उल्लेख गरिएको कुरा हो, त्यो सांसदहरूका लागि होइन। यदि सांसदहरूका लागि पनि त्यही भनाइ भएको भए संविधान निर्माताहरूले त्यही प्रावधानमा सांसद भनेर पनि थप्थे होला नि त। किन थपेनन् भने उनीहरू बिदा हुने हो, त्यसैले थपेनन्। अब यहाँ व्याख्या गर्नेहरूले संविधानमा 5 वर्षको अवधि भनेको छ। अस्ति अदालतले विघटनको बारेको फैसला गर्ने बेलामा पनि 5 वर्ष समय रहन्छ भनेको छ। त्यो नजिरले गर्दा र संविधानको त्यो व्यवस्थाले गर्दाखेरि पनि अब होइन, अब यो प्रतिनिधि सभा कायमै रहन्छ भन्छन्। अब त्यो अदालतको फैसलालाई त्यसरी फाइदा हुने गरी व्याख्या गरेर भएन। पहिलो कुरो त अदालतले जुन फैसला गर्यो त्यो निर्वाचनको घोषणासँग सम्बन्धित फैसला होइन। त्यो प्रतिनिधि सभालाई निर्वाचनका लागि मिति घोषणा गरेपछि कायम राख्ने कि नराख्ने भन्ने कानुनी या संवैधानिक प्रश्नमा अदालतले बोलेको होइन। अदालतले बोलेको केमा हो भने जब संसद पूर्ण एउटा कार्यकालमा रहन्छ र वैकल्पिक सरकारहरू संसदमा हुन्छन्, त्यो वैकल्पिक सरकार हुन्जेलसम्म अनि के भनेदेखि जुनसुकै हालतमा पनि हाउस डिजल्भ गर्नु हुँदैन, अर्को सरकार बन्ने अवस्था हुँदासम्म। अहिले हामी चाहिँ त्यो प्रतिनिधि सभाको एउटा सामान्य कालमा छैनौँ। यसको कार्यावधि टुङ्गिँदैछ र एकदमै चाँडै टुङ्गिँदैछ, सकिँदैछ भनौँ। र हामी निर्वाचन वर्षमा प्रवेश गरेका छौँ। त्यति मात्र होइन, निर्वाचन गर्नुपर्ने अन्तिम सेमेस्टरमा आइसक्यौँ। अब हामीले निर्वाचन गर्नै पर्छ र निर्वाचन गर्न 3-4 महिनाको अवधि निर्वाचन आयोगले माग्दछ। त्यति मात्र होइन, हाम्रो देशमा तपाईँ हावापानी हेरेर
अब यो हिउँदो हो कि बर्खा हो भन्ने पनि सँगसँगै तपाईँले दसैँ तिहार पनि छल्नु पर्ने र छलेर मात्र निर्वाचन गर्नुपर्ने प्रचलन छ भनेपछि अब निर्वाचन गर्नै पर्यो। अब हाउस भङ्ग गर्ने भन्नुको अर्थ वैकल्पिक सरकार बनाउनका लागि होइन। अब त हाउस भङ्ग गर्ने भनेको प्रधानमन्त्री कार्यवाहक हुनुभयो, किनभने निर्वाचनको घोषणा गर्नुभयो। अब कार्यवाहकले काम कारबाही कार्यवाहक हुनुभयो कि काम चलाउ हुनुभयो? कार्यवाहक र काम अब अलि सम्मानजनक चाहिँ कार्यवाहक हो। अब भारतीयहरूले काम चलाऊ भनेर हिन्दीमा भन्छन्, हामीले पनि टिपिसक्यौँ। त यो काम चलाऊ भनेर कामै गर्न नपाउने थपना चाहिँ होइन, कार्यवाहकले काम गर्न सक्छन्। तर के हो भने नयाँ नीति निर्माण, नयाँ चाहिँ तपाईँको यो स्रोत र साधनको खर्च, नयाँ किसिमका कानुन, नयाँ किसिमको पोलिसीहरू, नीति कार्यक्रम यिनीहरू अब कार्यवाहकले ल्याउँदैनन्। कार्यवाहकले हिजोको जुन चाहिँ तपाईँको एउटा निर्णयहरू थिए या पोलिसीहरू थियो त्यसलाई नियमित रूपमा कार्यान्वयन गर्ने हो। कार्यवाहकले अब नयाँ किसिमले जुन उहाँको सम्पूर्ण कार्यकारिणी हैसियतमा हिजोसम्म काम गर्नुहुन्थ्यो, अब उहाँले त्यसरी गर्ने होइन। अब चाहिँ प्रतिनिधि सभा विघटन नभएपछि त उहाँ काम चलाऊ वा कार्यवाहक प्रधानमन्त्री हुनु भएन त, फुल फेजकै प्रधानमन्त्री जस्तो देखियो। फुल फेजकै सरकार नियत चाहिँ त्यस्तो देखिन्छ। अब तपाईँले भन्न सक्नुहुन्छ कार्यवाहक हो भने त प्रतिनिधि सभा बिदा हुनुपर्ने नि त, अनि प्रतिनिधि सभा प्रधानमन्त्रीज्यूले बिदा गर्नुभएको छैन। अनि नेचुरल्ली त्यसलाई हामीले स्वीकार गर्छौँ भने उहाँको अधिकारलाई पनि स्वीकार गर्नु पर्यो। प्रतिनिधि सभा छ भने त प्रतिनिधि सभाले ती सबै प्रिभिलेजहरू, विशेषाधिकारहरूको प्रयोग गर्न सक्छ जो संसदीय व्यवस्थामा प्रतिनिधि सभाको छ या चाहिँ राष्ट्रिय सभाको छ। अब त्यसमा हामीले त्यो दुईटै कुरा छान्न त पाइएन। अहिलेको हकमा चाहिँ यो सरकार काम चलाऊ होइन। यो अब यसो यो सरकार काम चलाऊ मैले कार्यवाहक भने कार्यवाहक सरकार हुन गयो, किनभने यसले निर्वाचनको घोषणा गरिसकेको छ। तपाईँ प्रतिस्पर्धामा जाँदाखेरि होइन हुनुपर्ने त हो, तर देख्दा त त्यस्तो देखिएन। अब देख्दा त्यस्तो देखिएन। व्यवहार त त्यो भएन नि त। हाउस छँदैछ र त्यो हाउस हुनुपर्छ भनेर बडो दुर्भाग्य छ। प्रतिपक्षले पनि भन्दैछ, सत्तापक्षले पनि भन्दैछ, यी पाँचवटै सत्तापक्षको गठबन्धनले पनि भन्दैछ। अनि हामी जस्ता यो चाहिँ भुसुनाहरूले यो के हो भनेदेखि यो त सरकार कार्यवाहक भइसक्यो, यो प्रतिनिधि सभाले अब कुनै एजेन्डामा जानु हुँदैन। यसले एजेन्डामा मात्र नजाने होइन कि यसलाई भङ्ग नै गर्नुपर्छ। अर्थात् त्यो भङ्ग गर्नुको कारण छ, त्यसै भनेको होइन। भङ्ग गर्नुको कारण के हो भने सबैभन्दा प्रमुख कारण त के हो भने त्यो भङ्ग गर्नुको अर्थ अब जुन काम कारबाहीहरू प्रतिनिधि सभाबाट हुन्थे त्यो हुँदैनन्। अनि प्रधानमन्त्री अब फुर्सदमा बस्नुहुन्छ। अनि प्रधानमन्त्रीले भन्नुहुन्छ म त कार्यवाहक मात्र हो, अहिलेका लागि सरकार चलाउँछु नियमित रूपमा, तर म त्यस्तो किसिमको भारी बोक्दिनँ जो मैले डिसिजन गर्ने तर अरू भविष्यमा आउने सरकारले दुर्गामी प्रभाव पार्ने त्यो म गर्दिनँ, गर्नु हुँदैन भनेर। अब संसद चलेको छ भने त संसदले जवाबदेहिता माग्छ। अर्को कुरा पनि यहाँ हुन्छ होला त, संसद चलिरह्यो भने यो सरकारका विरुद्धमा कथम कदाचित अनुमानको कुरा अविश्वास प्रस्ताव पनि आउन सक्ने सम्भावना, बाटो खुल्ला रह्यो, कोही दलले समर्थन फिर्ता लियो भने सरकार अप्ठ्यारोमा पर्ने भयो। त्यो प्रक्रिया त चल्ने होला। मलाई लाग्दछ प्रधानमन्त्रीले यो कुरो राम्रो बुझ्नु भएको छ। अब गठबन्धनका साथीहरू, उहाँको जुन एउटा घटकहरू छन्, उनीहरू चाहिँ प्रतिनिधि सभा निश्चित रूपमा चाहन्छन्। उनीहरूलाई के लाग्दछ भने कथम कदाचित नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व या पार्टी बाङ्गियो, गठबन्धनमा ऊ सहमत भएन, छोडेर हिँड्ने निर्णय गर्यो भनेदेखि त्यो अवस्थामा उसलाई परिवर्तन गर्नलाई प्रतिनिधि सभा चाहिन्छ। सरकार परिवर्तन गर्न विश्वासको मत या अविश्वासको प्रक्रिया दुईटैका लागि त्यो प्रतिनिधि सभा भएन भने त प्रधानमन्त्रीको तबसम्मका लागि जबसम्म अर्को चाहिँ सरकार निर्वाचित भएर नयाँ म्यान्डेट लिएर आउँदैन उहाँले चलाउनुहुन्छ भनेपछि उहाँलाई सहज एक्जिट दिनु हुँदैन भन्ने आधारमा यो एउटा त्यो प्रतिनिधि सभा कायम राखेर प्रधानमन्त्री माथि दबाब फेर्साए जस्तो पनि भयो। हो, अरू दलहरूले गठबन्धन अब प्रधानमन्त्री आफैलाई
व्यक्तिगत रूपमा पनि फाइदा छैन, नेपाली काङ्ग्रेसलाई पार्टीगत रूपमा फाइदा छैन। त नेपाली काङ्ग्रेस हिजो पनि आज पनि त्यो कुरा त काङ्ग्रेसले बुझेको छ। तपाईँले भन्नुभयो प्रधानमन्त्रीले नबुझ्ने कुरै भएन। प्रधानमन्त्रीले बुझ्नु भएको छ। यसमा सहमति किन जनाउनु भयो होला त? अब मलाई लाग्दछ उहाँले अब साथीभाइको मुख पनि हेर्नुभयो गठबन्धनको, र अब सबैले भन्छन् कि तिमी कार्यवाहक होइन भने होइनौ, मलाई के बिग्रेको छ, चुनावमा जान्छु, खल्तीमा पैसा लिएर जान्छु, मोटर चढेर जान्छु, पिएसओ लिएर जान्छु, आफ्ना साथीहरूलाई पनि त्यही क्षमता दिन्छु। उहाँलाई घाटा कहाँ छ र? घाटा त छैन। घाटा भनेको त्यही हो। घाटा त डेमोक्रेसीलाई घाटा छ। एउटा डेमोक्रेटिक जुन हाम्रो एउटा कमिटमेन्ट छ देशका लागि, जनताका लागि हो, त्यो सोच्नेलाई चाहिँ निश्चित रूपमा घाटा छ। अर्को कुरा चाहिँ प्रधानमन्त्रीबाट हटाउने खेल सुरु भयो भने त्यो पनि त घाटै होला। अब त्यो पनि हो, हैन र? हो, एकदमै। त्यो जोखिम त रहिरह्यो नि त। यसो नि उहाँलाई त अदालतले संरक्षण गर्छ, किनभने उहाँ कार्यवाहक हुने बित्तिकै उहाँ विरुद्ध कुनै प्रस्ताव आउन सक्दैन यदि उहाँले प्रतिनिधि सभालाई बिदा गर्नुभयो। नगर्दाको कुरा नगर्दाखेरि त नेचुरल्ली तपाईँ हाउसको प्रिरोगेटिभ, तपाईँले या त हाउसलाई बिदा गर्नुहोस् या उसको विशेषाधिकार प्रयोग गर्न दिनुहोस्। अब सबै कुरो गर्छ र प्रतिपक्षलाई पनि चित्तै बुझाएको देखिन्छ। मैले सुने प्रतिपक्षका नेताहरूले भएन, उनीहरूले प्राय के हुन्छ भने त्यो त उनीहरूलाई फाइदा पनि भयो प्रतिपक्षलाई, हैन? अब यहाँ यस्तो छ, मान्छेलाई के लाग्यो भने अब ठुलो जमात छ संसदमा, लाग्दछ कि सबैले बुझिरहेको कुरा हो, तलब खान पाइन्छ, भत्ता खान पाइन्छ, पिएसओ प्रयोग गर्न पाइन्छ, स्कर्पियो गाडी छ, हेर्नुहोस् मजाले कन्स्टिट्युएन्सीमा तपाईँ पिन लगाएर भोट माग्न जान पाउने हुनुभयो, अनि सुरक्षा संयन्त्रको सलामी खान पाउनुहुन्छ। जनताले सोझो लाटो जनतालाई, ओहो पावर त योसँग पो छ, ऊ त चप्पल लाएर लुरु लुरु भोट माग्न आइरहेको छ, यसलाई किन दिने, यसलाई दिने भन्लान्। अब यस्तो किसिमको मनोविज्ञान हुन्छ, त्यो मनोविज्ञान पनि हो। त्यही कारणले गर्दा अनि सबैलाई स्वीकार भयो जस्तो लाग्छ। तर जो साइलेन्ट मेजोरिटी छ यो देशमा, जसको आवाज चाहिँ तपाईँको माथि आउन सक्दैन, उसले त निष्पक्ष चुनाव नै खोजेको छ। तर सर त्यो मनोनयन दर्ताको दिनसम्म मात्रै त हो यो कुरा, अहिलेको यो राख्न खोजेको प्रतिनिधि सभा, त्यसपछि त फेरि सकिन्छ नि त, चुनाव त त्यसपछि सुरु हुन्छ नि त। यस्तो मनोनयन भनेको त धेरै प्राविधिक कुरा भयो। पार्टी त गइसक्यो चुनावमा, हेर्नुहोस् प्लेनको टिकट महँगो भइसक्यो। तपाईँ के छ भने बसहरूदेखि लिएर गाडीदेखि लिएर यो सबैको भाउ अब चर्किँदैछ। तपाईँ के हुँदैछ भने ब्याङ्कबाट मान्छे पैसा ड्रेन आउट गरिरहेका छन्। यो लिने दिने सबै फास्ट मुभमेन्ट भइरहेको छ देशमा। अब यस्तो अवस्थामा तपाईँ त्यो प्राविधिक कुरामा जानुहुन्छ, मनोनयनको कुरो। पार्टी गइसक्यो निर्वाचनमा, भइसक्यो निर्वाचनको प्रक्रिया सुरु भनेपछि अब हामीले के गरिदियौँ भने त्यसलाई त्यो एकदमै प्रकाण्ड बुद्धि लगाएर मनोनयनसम्म चाहिँ केही पनि हुँदैन। मनोनयन पछि त अनि त्यसपछि सबै बराबर भइहाले नै भन्नुहुन्छ। तर मनोनयनसम्मको जुन हिसाब किताब छ त्यो कसले दिने मतदातालाई, त्यो त हामीसँग त्यो व्यवस्था छैन। अब निर्वाचन आयोगले अहिले भन्न सक्थ्यो, उसले प्रष्ट रूपमा भन्न सक्थ्यो कि यो हाउस डिजल्भ गर्नुहोस् भनेर। तर अर्को कुरा चाहिँ यसरी निर्वाचन मिति घोषणा गर्दा 7 प्रतिनिधि सभा विघटन गर्ने परम्परा बस्यो भने भोलि बिहान कुनै एउटा सन्की प्रधानमन्त्रीले फेरि यसरी निर्वाचन घोषणा गर्ला अनि प्रतिनिधि सभा विघटन पनि भयो भन्देला, सकाइदेला त्यसलाई, यो ट्रेन्ड पनि त बस्ने डर हुन्छ नि त, जोखिम हुन्छ नि त फेरि। अब त जोखिम 5 वर्ष त काम गर्न पाउनु पर्यो नि त। यो संसदीय पद्धति यदि आवरणमा मात्र राख्ने हो भने यसले काम गर्दैन। त्यसको जुन वास्तविकता छ त्यो चाहिँ संसदीय हुनु पर्यो। अब अहिलेको हाम्रो चुनौती भनेको के हो भने चाहे सत्ता पक्षका मान्छे हुन्, सरकारमा भएका मान्छे हुन्, संसदमा भएका मान्छे हुन् या सडकमा भएका मान्छे हुन्, निर्वाचनको उद्देश्यका लागि सबै समान धरातलमा उभिनु पर्यो। कसैले पनि अतिरिक्त एउटा आफ्नो क्षमता राज्यका तर्फबाट प्रयोग गरेर भोलि बिहान त्यो जोखिम हुने कि नहुने त्यो सम्भावना रहन्छ कि रहँदैन? कसैले प्रधानमन्त्रीले निर्वाचन घोषणा गरिदियो, प्रतिनिधि सभा विघटन गरिदियो, उसलाई चित्त बुझेन, प्रतिनिधि सभा निर्वाचनमा जाउँ भनिदियो,
त्यसरी विघटन गर्यो त्यो शैलीबाट यस्तो छ त्यो बाटोबाट तपाईँ त्यो चाहिँ के हो भनेदेखि अदालतले प्रष्ट रूपमा भनेको छ, मैले अघि भने त्यो विकल्प सम्झेल निर्वाचनको घोषणा पनि गर्न पाइँदैन हुन्जेलसम्म चाहिँ हाउसलाई विदा गर्न पाइएन र निर्वाचन घोषणा गर्न पनि अहिले हाउस पाइएन। विदा गर्ने भनेको त निर्वाचनको उद्देश्यका लागि त्यही 5 वर्ष हाउसलाई काम गर्न दिनुपर्छ भन्ने जुन एउटा संविधानको प्रावधान छ त्यसैको असल नियतले प्रयोग गर्नु पर्यो। तर ठ्याक्कै 5 वर्ष पुरा काम गर्न नपाउने भयो ल, त्यो त हुँदैन। त्यो भनेकै होइन, सरकार निर्माणको हकमा भनेको हो त्यो। तपाईँ निर्वाचनमा जाँदाखेरि त कुनै पनि देशमा तपाईँको मान्यता के हो भने यो संसदको कार्यकालमा निर्वाचन हुन्छ, अर्को संसदले टेक ओभर गर्छ, यो विधा हुन्छ भनेको 2-4 महिना चाहिँ यसरी अब जान्छ। हामी डेभलपिङ कन्ट्रीमा त त्यो हुन्छ इभन बेलायतमा पनि अस्तिको इलेक्सनमा देख्नुभयो त्यो ग्याप हुन्छ, किनभने हामी म्यानेजमेन्ट त गर्नु पर्यो नि, निर्वाचन त्यसै हुँदैन। हाम्रो देशमा सबैभन्दा ठुलो परियोजना भनेको राष्ट्रिय रूपमै यो निर्वाचन हो। निर्वाचन मात्र यस्तो परियोजना हो जसमा 30-40 अरब रुपियाँ खर्च हुन्छ। भनेपछि ठ्याक्कै 5 वर्ष भनेर 5 वर्ष होइन, 2-4 महिना चाहिँ तलमाथि हुन्छ निर्वाचन तयारीका क्रममा, र त्यो प्रतिनिधि सभाको आयु त्यो 4-5 महिना अगाडि नै त्यो निर्णय गर्ने अधिकार चाहिँ प्रधानमन्त्रीको अहिले पनि छ। अहिले पनि त्यो अधिकार छ, किनभने प्रधानमन्त्रीले चाहिँ निर्णय गर्न सक्नुहुन्छ थ्रु क्याबिनेट कि हामी यो मितिमा निर्वाचनमा जाने। अझै पनि यो प्रतिसभा विघटन गर्ने 6 ठाउँ छ प्रधानमन्त्रीलाई निर्वाचनका लागि, नियमित निर्वाचनका लागि उहाँले गर्न सक्नुहुन्छ। प्रतिसभा विघटन गर्यौँ भनेर सक्नुहुन्छ। 74 मा के भएको थियो? 74 र यो अहिलेको अलिक फरक छ। यस्तो छ, हेर्नुहोस् तपाईँको के छ भने भदौमा निर्वाचन घोषणा गरिएको थियो। म तपाईँलाई भन्छु, संविधान सभा र जुन रूपान्तरित संसद थियो त्यो पुरा सबै संसदीय मोडलमा थिएन। हामीले के देख्छौँ भने जसरी चाहिँ संविधान सभा सुरुमा बनाइयो हैन, जसरी तपाईँको राजतन्त्रलाई उन्मूलन गरियो, या राजा हुँदाहुँदै विभिन्न निर्णयहरू, संविधान हुँदाहुँदै विभिन्न निर्णय गरियो, यी सबै प्रक्रियामा धेरै कमी कमजोरी थिए। हामी त्यतापट्टि नजाउँ। त्यो बेला चाहिँ के हो भने त्यस बेलाको डाइनामिक्स अनुसार एउटा क्रान्तिकारी वैधताका आधारमा जथाभावी गरिए। अब पनि देशमा क्रान्ति नै गरिराख्ने, हामी कानुनको शासनमा कहिले जाने? कानुनको शासन भनेको एसेन्सियली नेसेसरीली त्यो चाहिँ के हो भने सत्तामा भएकाले अनुभव गर्नुपर्दछ कि कुनै पनि पावर चाहिँ लिमिट बिनाको छैन, हरेक पावरमा लिमिटेसन छ। अनि त्यो लिमिटेसन चाहिँ यो सम्बन्धमा पनि लागू हुन्छ भनेर बुझ्नु पर्यो। अब अदालतमा मुद्दा पर्यो यो विषयमा, प्रतिसभा विघटन गर्नुपर्छ चुनाव घोषणा गरेपछि भन्ने तरिकाले भयो भने के हुन्छ त? अब अदालतले त फैसला त गर्नु पर्यो, निर्णय त दिनु पर्यो एउटा। अदालतमा अब यो त धेरै उसले के गर्छ अब काल्पनिक प्रश्न हो, तर अदालतमा यदि मुद्दा पर्यो, सर्वोच्चमा कोही पुग्यो र यसको वैधानिकतालाई चुनौती दियो भने मलाई लाग्छ अदालतले जसरी चाहिँ यसरी ठुला केसहरूमा आफ्नो क्षमता देखाएको छ, यसमा पनि देखाउँछ। यो गर्न नहुने कुरो गरेपछि अदालतले त विवेक हेरेर, न्यायको सिद्धान्त हेरेर अनि संविधान हेर्छ। संविधान मात्र हेर्नुभयो भने त त्यो त के हो भने त्यो त चेस खेले जस्तो हुन्छ हैन। चेसको पछाडि कुनै राजनीति त हुँदैन, त्यसमा कुनै न्यायशास्त्र पनि हुँदैन, कुनै धर्मशास्त्र, विवेकशास्त्र, नैतिकता केही पनि हुँदैन। त्यो केवल नियम हुन्छ। संविधानमा त सबै कुरा हुन्छ र कोर्टले त्यो हेर्ने बाध्यता छ। बाध्यता भएकोले तपाईँलाई म भन्छु, पहिलो केसमा हाउस डिजोल्युसनको कतिले विरोध गरे, मैले विरोध गरिनँ। पहिलो केसमा कति चाहिँ एउटा सानो इस्यु थियो, संविधानमा लेखेको थियो र तपाईँ हाउसबाट कोही पनि मान्छे अविश्वासको प्रस्तावमा एकपल्ट पराजित भइसकेपछि त्यो हाउस रहन्जेलसम्म ऊ दोस्रोपल्ट लिडरका रूपमा उपस्थित हुन सक्दैन। आफूलाई अर्को गभर्मेन्टको नेतृत्व गर्छु, फेरि प्रधानमन्त्री बन्छु भन्न सक्दैन। त्यस्तो प्रचलन छैन। अदालतले स्वीकार गर्यो नि त त्यसलाई हैन। हामी दोस्रोमै पनि तपाईँ अदालतले हेर्दछ कि केवल चाहिँ निर्णय गर्ने मात्र होइन, गरिएको निर्णय कार्यान्वयन पनि होस् भन्ने कुरामा उसले चाहिँ बुद्धि पुर्याउँछ। त्यस हुनाले त उसले त्यस हुनाले धेरै क्लियरली कि राष्ट्रपति कहाँ जुन प्रस्तुत थियो लिस्ट, जसका आधारमा
शेरबहादुर देउवाले प्रधानमन्त्रीत्व दाबी गर्नुभएको थियो त्यस बमोजिम नियुक्त गर भनेर भन्यो। किनभने अदालतलाई लाग्यो त्यति हदसम्म यदि नजाने हो भने त्यो नियुक्ति नहुन पनि सक्छ भनेर। त हाम्रो अदालत भनेको धेरै हदसम्म विश्वासिलो अदालत नै हो। तर अदालतको साख पनि दलहरूले कहाँ पुर्याइदिए, त्यहाँ काम गर्ने न्यायाधीश प्रधान न्यायाधीशले पनि कहाँ धुलिसात पारिदिनु भयो त अर्को कुरा छ। तर एउटा कुरा के हो, अदालतको कुरा फैसलासँगको कुरा र चोलेन्द्रको महाभियोग प्रस्तावको कुरा पनि यहाँ जोडिन थाल्यो क्या। फेरि अदालतले पनि त्यो खालको फैसला नगर्न सक्छ। अदालतले प्रतिनिधि सभा विघटन गरिदियो भने चोलेन्द्र ब्याक हुन्छन्। अहिलेको अदालतको नेतृत्वले मैले अब यो दुईटा केसमा म तपाईँलाई भन्छु, यो दुईटा केसमा प्रधान न्यायाधीशले यो हाउस डिजोल्युसनको मैले भनेको त्यसमा कैफियत गरे जस्तो मलाई लाग्दैन। उहाँका समस्याहरू विभिन्न छन्, तर न्यायिक प्रणालीको एउटा स्ट्रेन्थ भनेको के हो भने तपाईँ त्यसमा ओपननेस हुन्छ, ट्रान्सपेरेन्सी हुन्छ, कानुनलाई तपाईँले कोट गर्नुपर्छ, सिद्धान्तलाई उल्लेख गर्नुपर्छ र तपाईँको यदि अनुत्तरित प्रश्नहरू छन् भने न्यायाधीशले बेन्चमा प्रस्तुत गर्नुपर्छ जसबारेमा छलफल हुन्छ। छलेर जाउँला, ठगेर निर्णय गरौँला भन्ने हुँदैन र कोही मान्छे पनि न्यायको रोहमा नाङ्गो उभिन सक्दैन। यो न्यायिक प्रक्रियाको स्ट्रेन्थ भनेको त्यो हो। त्यस हुनाले त व्यक्तिहरूमा समस्या होला तर दिएका फैसलामा समस्या छैन। मैले भन्दैछु अब बाँकी कुरो त प्रधान न्यायाधीशले नै भन्न सक्नु होला, तर उहाँले फिर्ता गएर फेरि चाहिँ अहिलेको प्रक्रियालाई हेल्प गर्नु होला या चाहिँ सरकारका लागि प्रतिनिधि पात्रका रूपमा काम गर्नु होला भने जस्तो त्यो चाहिँ एकदम हाइपोथेटिकल सिधा बुझिने गरेर कुरा गरौँ। प्रतिनिधि सभा यदि विघटन भयो अदालतको फैसलाबाट भने चाहिँ चोलेन्द्र शमशेर राणा ब्याक हुन त पाउनुहुन्छ होइन? ब्याक हुन पाउनुहुन्छ नि। तपाईँ कसै विरुद्ध अदालत गठन गर्ने, चार्ज लाउने, अनि त्यसको प्रक्रिया सुरु गर्ने, अनि अदालत चाहिँ तपाईँको विघटन गर्ने, अनि त्यो मान्छे चाहिँ दोषीका दोषी भइरहेको छ त। नेपालको चिफ जस्टिसलाई त्यति अधिकार छ जति चाहिँ एउटा सामान्य नागरिकलाई छ। तपाईँ कसैमाथि कारवाही गर्नुहुन्छ भने ऊ माथि स्पिडी ट्रायल ग्यारेन्टी गर्नुपर्छ मौलिक अधिकारका रूपमा। पहिलो कुरो त्यो। दोस्रो कुरो के छ भने हामी चिफ जस्टिस भनेको केवल एउटा व्यक्तिको कुरो मात्र छैन, हामी सर्वोच्च अदालतको नेतृत्वको कुरा गर्दैछौँ। उहाँमाथि अभियोग लाउन पाइन्छ, राइट केसहरू पनि छन् र प्रशस्त चार्जहरू छन्, तर त्यो चार्जहरू केवल मान्छेलाई देखाउने र राजनीति गर्नका लागि हो। त्यहाँ जाउँला, महाभियोग प्रस्तावको बारेमा कुरा गरौँला नि, यसपछिको खण्डमा म त्यहाँ आउँछु। तर मैले भन्न खोजेको प्रतिसभा विघटन भयो भने चोलेन्द्रजी फर्किनुहुन्छ, कमब्याक हुन्छ उहाँको अदालतमा र उहाँले आफ्नो पुरानो हैसियतमा काम गर्न पाउने अवस्था सिद्धान्त त यस हुन्छ, जानुहुन्छ काम गर्न सिद्धान्त त उहाँ जान सक्नुहुन्छ। तर अब उहाँलाई भन्न सक्दछन् सर्वोच्चको रजिस्ट्रारले तपाईँ विवादित भइसक्नु भएको छ, हामी गर्न सक्दैनौँ, तपाईँलाई हाजिर गर्न दिन सक्दैनौँ भनेर। त्यो अवस्थामा अनि उहाँ निवेदन लिएर जानु पर्यो सर्वोच्च अदालत, रिट हाल्नु पर्यो पुनर्स्थापनाका लागि, अनि त्यो समय उहाँसँग छैन। मङ्सिरमा त उहाँ अब सकिन्छ हो। अब फर्किए पनि गएर काम गर्न सक्ने व्यावहारिक स्थिति चाहिँ हुँदैन हो, त्यस्तो स्थिति रहन सक्छ। अब रजिस्ट्रारका लागि तपाईँ महाभियोगको प्रक्रियामा बिटुलो भएर आउनुभएको छ, अब ठिकै छ चाहिँ भङ्ग भयो प्रतिनिधि सभा, तर तपाईँलाई अब मलाई पनि सहज छैन हाजिर गराउन भनिदियो भने के गर्ने? हाम्रो देशमा त्यस्तो हुन्छ। तपाईँ यो ब्युरोक्रेसीलाई तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ। अनि उहाँले जाने भनेको फेरि अनि रिट निवेदन लिएर जाने हो, त त्यो रिट निवेदनको प्रक्रिया अलिकति लामो छ। त्यस हुनाले उहाँका लागि गाह्रै छ। विघटन नै भए पनि चोलेन्द्रलाई कमब्याक हुने स्थिति चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो छ। मलाई यति त हो क्लियर होइन। अर्को चाहिँ सर यो सर्वोच्च अदालतको भवन ठेक्का प्रकरणमा अख्तियारलाई ल काम गर, तिमीले छानबिन गर्न पाउँछौ भनेर कामु प्रधान न्यायाधीशको तर्फबाटै चिठी जानुको पनि पक्ष र विपक्षमा तर्क आए। तपाईँ के भन्नुहुन्छ यसलाई? मलाई लाग्दछ न्यायिक जुन स्वतन्त्रता छ त्यो तपाईँको न्याय गर्नका लागि हो। तपाईँको न्यायिक काम कारबाही चिन्तन प्रक्रियाहरूमा हस्तक्षेप हुनु भएन। तर न्यायिक स्वतन्त्रता भनेको तपाईँ कुनै पनि व्यक्तिले प्रशासनिक काम गर्ने, अनि तपाईँ राजस्वदेखि लिएर
तपाईँ यस्ता काम ठेक्कापट्टामा कारबाहीमा संलग्न हुने जुन चाहिँ नितान्त न्यायिक प्रक्रियामा आउँदैन भने त्यसका लागि विशेषाधिकार रोज्नु हुँदैन। त्यो त सामान्य एउटा कर्मचारीको हैसियत रोज्ने हो र त्यो हैसियतमा अख्तियार मात्र किन, जुनसुकै पनि राज्यको प्रणालीले तपाईँलाई एकाउन्टेबल बनाउन सक्छ। तपाईँ विशेष होइन नि त, तपाईँ न्यायाधीशका रूपमा तपाईँलाई छुट दिएको कारण तपाईँ एकजना मान्छेलाई छुट दिएको होइन, तपाईँ न्यायकर्मीका रूपमा तपाईँले गर्ने कामको इन्टिग्रिटीका लागि तपाईँलाई छुट दिएको हो। जब थाहा छ तपाईँ न्याय गरिराख्नु भएको छैन, प्रशासन गरिराख्नु भएको छ र यस्ता क्रियाकलापमा संलग्न हुनुहुन्छ जो चाहिँ तपाईँको भौतिक आवास मन्त्रालय या शहरी विकास मन्त्रालयले ह्यान्डल गर्न सक्थ्यो, नेपाल सरकारले आफैले गरेर तपाईँलाई कुनै बिल्डिङ ह्यान्डओभर गर्न सक्थ्यो, त्यस्तो विषयमा तपाईँ संलग्न हुनुहुन्छ, तपाईँलाई किन प्रश्न नगर्ने? मैले चाहिँ त्यसको आधार देख्दिनँ। यद्यपि मलाई डर के लाग्छ भने कि न्यायाधीशहरूले अलग भएर बस्न सकेनन् भने अनि प्रशासनले एउटा छिद्रहरू धेरै पाउने सम्भावना चाहिँ हुन्छ। तर यसैको पनि विरोध भयो नि, तपाईँले भने जस्ता त्यो चिठी पठाउनु अथवा अख्तियारले छानबिन गर्नु त्यो अधिकार क्षेत्रभित्रै पर्यो उसको चाहिँ, होइन? अख्तियारले गर्नुपर्छ, होइन? गर्न सक्छ, गर्नु पनि पर्छ। प्रशासनिक काम त न्यायाधीश प्रधान न्यायाधीशले नगर्ने होला, होइन? ठेक्कापट्टा काम त गर्ने न्याय सम्पादनको काम होला, होइन? गर्न सक्छ उसले। यसो नि हामीले अख्तियारलाई पनि एउटा मूल्य मान्यताको रोहमा हेर्नुपर्छ। त अख्तियारले पनि त बुद्ध छ, सर्टेन सेल्फ रेस्ट्रेन्ट योसँग पनि छ, यसले पनि के राइट हो केही रङ हो भन्ने कुरो। र अख्तियारलाई सबैभन्दा ठुलो त उसले गरेको काम कारबाही अनतिक्रम्य त होइन, तपाईँले त्यसलाई पनि चाहिँ तपाईँले कोर्टमा चाहिँ एकाउन्टेबल बनाउन सक्नुहुन्छ। तर सामान्य रूपमा अदालतका न्यायाधीशहरूले प्रशासनिक काम कारबाहीमा सामान्यतः संलग्न नहुने, ठेक्कापट्टामा त झनै हुनु भएन। अब तपाईँ न्यायाधीश हुनुहुन्छ, 25वटा गाडीको अर्डर गर्नुभएको छ, तपाईँलाई मैले न्यायकर्मी भनौँ कि प्रशासक भनौँ, त्यो डिलेमामा न्यायालयलाई न्यायमूर्तिलाई राख्नु हुँदैन। र त्यो चिठी त्यसो भए स्वाभाविक हो, ठिकै। अब प्रधान न्यायाधीशले चाहिँ के हो भने कि प्रशासकहरूले आफूलाई प्रोटेक्ट गर्नलाई न्यायालयको चाहिँ त्यो कमल ओढ्नु हुँदैन भन्ने दृष्टिकोणबाट प्रेरित छ। र त्यो चिठी पठाउनु ठिकै हो, त्यो ठिक छ जस्तो लाग्छ मलाई। ओके, अब यो महाभियोग प्रस्ताव यत्रो 6 महिना किन अड्काएको हो? बल्ल चुनावको मिति घोषणा गरेर यो किन अगाडि बढाएको हो? अब यो साँच्चै टुङ्ग्याउने गरेर अगाडि लान खोज्या हो या होइन, के हो त? अब महाभियोगको वास्तवमा अहिले किन सुरु गरिँदैछ मैले त्यो चाहिँ बुझेको छैन। किन? एउटा हिजो किन रोकियो, किन स्लो गरियो, किन प्रक्रिया नै अवरुद्ध गर्न खोजियो भन्ने बारेमा चाहिँ थ्योरी छ। मलाई त्यो थ्योरी भनेको के हो भने कि प्रधान न्यायाधीशले सरकार नै प्रधान न्यायाधीशलाई त्यो हदसम्म एकाउन्टेबल बनाउन चाहँदैन भन्ने मेरो सोच हो। र प्रतिपक्ष पनि ठिकै छ यसमा चाहिँ हात नहालौँ भन्ने दृष्टिकोण राखेको छ। अनि बाँकी अन्य पक्ष छन् उनीहरूलाई पनि हामीलाई के बितेको छ र भन्ने दृष्टिकोण देखिन्छ। के फाइदा भयो त? यसलाई यसो छ, प्रतिपक्षलाई के फाइदा भयो यत्रो अड्काउँदाखेरि? सत्तापक्षलाई के फाइदा? त्यो बेला जुन बेला महाभियोग, म भन्छु तपाईँलाई, महाभियोगको जब इस्यु सुरु भयो र जब संसदका चाहिँ सांसदहरूले मुभ गरेनन्, भयङ्कर ठुलो लेजिटिमेसी क्राइसिस भयो जनस्तरमा कि संसद यत्रो न्यायालयमा चाहिँ इस्यु हुँदा किन संसद चुप लागेको छ? के संसद पनि यसको चाहिँ यही भ्रष्टाचार र अनियमिततामा चाहिँ सहकार्य गर्दैछ भन्ने प्रश्न आएपछि केही चाहिँ जिम्मेवार सांसदहरूले नेतृत्व लिए। त्यो पनि अति भएपछि लिएको हो। त त्यो लिएपछि अनि यो प्रक्रिया बिस्तारो एकदम कछुवाको गतिले सुरु भएको देखिन्छ। यसलाई साँच्चीकै तपाईँको सेटल गर्ने उद्देश्य भएको भए अघिल्लो सेसन नै पर्याप्त थियो। यो ढिलाइमा फाइदाको लागि के भयो त? अब मलाई लाग्दछ त्यही हो, प्रधान न्यायाधीशसँग केही यस्ता इन्फर्मेसनहरू छन् जुन इन्फर्मेसन उहाँले सार्वजनिक गरिदिँदा धेरै पक्षलाई अप्ठ्यारो पर्न सक्छ
त्यस हुनाले उहाँको पनि एउटा भेस्टेड इन्ट्रेस्ट छ। कस्तो किनभने information? महाभियोग यदि पारित भयो भने उहाँले पेन्सन पाउनुहुन्न, राज्यका तर्फबाट पाउने सरसुविधाहरू केही पनि पाउनुहुन्न, पिएसओ पाउनुहुन्न। त्यो सम्पूर्ण कुरालाई हेर्दा उहाँले पनि ठिकै छ, म चुप लाग्छु, मेरो सुविधाहरूलाई अतिक्रमण नगर भन्ने होला। जस्ट एउटा गेस्टिमेट मात्र गरेको भनेको यो प्रस्ताव पनि यत्तिकै तुआउने खालले ल्याइएको छ। त्यसो भए अब अहिले चाहिँ मैले बुझेको छैन, के भने अहिले त धेरै सजिलो थियो प्रतिनिधि सभा भङ्ग गरेर जाने। त त्यो भङ्ग नगर्नुमा त एउटा वैकल्पिक सरकारको प्रावधानलाई जीवन्त राखौँ भन्ने दृष्टिकोण छ। तर यसमा के दृष्टिकोण छ भनेर बुझिँदैन, किनभने हिजोको थ्योरी यदि साँचो हो भने आजको रियालिटी गलत हो, तर त्यस्तो त छैन। त्यस हुनाले यो किन लगिँदैछ, या अल्टिमेटली यसलाई एबोर्ट नै गर्ने हो तर जनस्तरमा धेरै विरोध भयो भन्ने आधारमा यसो प्रक्रिया सुरु गरेको, अगाडि बढेको जस्तो देखाउन मात्र खोजेको हो कि त्यो थाहा छैन। तर मलाई लाग्दछ प्रधान न्यायाधीश स्वयंले यो बुझ्नु, उहाँ कानुनको मान्छे, त्यत्रो तीव्र बुद्धिको मान्छे हुनुहुन्छ। उहाँले त यो ढिलो भयो म उपरको कारबाही भनेर अदालत जान सक्ने मान्छे, अदालतको क्षेत्राधिकार त कसैले हरण गर्न सक्दैन नि कुनै संसदले। उहाँ अदालतमा गएर संसदलाई प्रेसर दिलाउन सक्नुहुन्थ्यो, उहाँ जानु भएन। न उहाँ बोल्ने है, न प्रतिपक्ष अनि उहाँका बोल्ने, न मान्छेहरू सत्तापक्ष बोल्ने। हिजोसम्म उहाँको पछाडि कत्रो बगी थियो, लबी थियो, हामी वकिलहरूको थियो, कानुन व्यवसायीहरूको थियो। खोइ त उहाँ एक्लै उभिनु भएको छ अहिले भनेपछि अब यो एक्सप्लेन त्यो ठिकै हो, एक्सप्लेन गर्न सकिने अवस्था अर्को सर तपाईँले अघि भन्नुभयो नि, यो हुन त अरूले पनि भन्छन् इन्फर्मेसन धेरै छ त्यो यस्तो छ। इन्फर्मेसन के छ भने सर्वोच्च अदालतमा अहिले पछिल्लो समयमा धेरै चाहिँ नियुक्तिहरू विवादास्पद भयो र त्यो विवादास्पद नियुक्ति को एउटा प्रिभी मात्र होइन, नेतृत्व चाहिँ त्यस बेला अहिलेको चिफ जस्टिसले नै गर्नुभएको थियो। भनाइको अर्थ कसले कसका लागि के रिकमेन्डेसन गरेको थियो, कसका लागि कस्ता सहानुभूति व्यक्त गरिएका थिए, कसरी लेनदेन भएको थियो या भएको थिएन भने पनि यो न्यायिक जुन एउटा प्रक्रिया छ त्यसलाई अवरोध पुर्याउने गरी कसको इन्टरभेन्सन कुन रूपमा आएको थियो त्यो त प्रधान न्यायाधीश बाहेक अरू कसले भन्न सक्ला। तर निश्चित रूपमा त्यसो पछि पनि त हुने भयो, त्यो त जहिले पनि छ जस्तो लाग्छ मलाई, जहिले पनि छ। र अहिलेको परिस्थितिमा त्यो उहाँका विरुद्ध पनि यति धेरै कुरा उठेका छन्, उहाँको बारेमा पनि त दलका नेताहरूलाई थाहा होला, उनीहरूले भनिदिन्छन् भन्ने डर भएन? प्रधान न्यायाधीशले हाम्रा भनिदिन्छन् भन्ने डर ठुलो भयो, धेरै भयो? एकदमै धेरै छ, अभियसली त्यो धेरै छ। त्यस हुनाले त उहाँलाई पुलपुल्याउनुको कारण त्यो हो। नभए हेर्नुहोस्, महाभियोग भनेर किन भनिन्छ? अभियोग मात्रै भने पुग्थ्यो नि त। महाभियोग भन्ने प्रक्रियाको निहित एउटा सिद्धान्त नै के हो भने तपाईँ पदमा भइराख्दा त्यो मान्छे पावरका कारणले गर्दा, पहुँचका कारणले गर्दा, उसको पैसा ऐश्वर्य र यो विभिन्न शक्ति चाहिँ र सामर्थ्यको कारणले गर्दा उमाथि कारबाही गर्न सक्नुहुन्न। त्यस हुनाले राजनैतिक रूपमा उसलाई पहिले सडकमा ल्याउँ, अनि त्यसपछि फौजदारी जुन क्षेत्राधिकार छ त्यो चाहिँ सुरु हुन्छ। त त्यो फौजदारी क्षेत्राधिकार सुरु गर्नलाई सम्भव होस् भनेर जब उसलाई चाहिँ उसको वर्तमान क्षमताबाट चाहिँ अलग गरिन्छ, त्यसका लागि महाभियोग ल्याउने हो। अब हामी देखिरहेको छौँ यसको प्रयोग कसरी भनेको एउटा के क्लिक भयो भने मलाई अब महाभियोग प्रस्ताव यसै गरेर अड्काउँदै लिएर जाने, मङ्सिरमा उहाँको यसै पनि सकिन्छ, चुनाव पनि हुन्छ, अनि उहाँको चाहिँ पछिको सेवा सुविधा नखुसी नै गरेर उहाँको एक्जिट गराइदिने के त्यो भयो भने चाहिँ उहाँलाई पनि सजिलो भयो, राहत भयो। हो, अनि अहिलेको मलाई लाग्दछ त्यही नै हो। तर मलाई लाग्दा त्यो अहिलेको स्थिति त्यही नै हो। यसो देख्न बुझ्न सकिने थ्योरी चाहिँ त्यही नै हो। थ्योरी भन्नाले गलत पनि हुनसक्छ, तर त्यसलाई चाहिँ पुष्टिकरण गर्ने आधारहरू छन् हामीसँग। तर प्रधान न्यायाधीशले कुनै पोइन्टमा अनुभव गर्न सक्नुहुन्छ यो कि म यी अहिले जति जे भए तिनीहरूलाई मलाई जसरी इम्प्लिकेट गरियो म त्यतिसम्मको लागि चाहिँ म दोषी थिइनँ, मेरो पनि निर्दोषिताका आधारहरू छन्, यो सबै कुरो मैले गरेको होइन
भन्ने यदि हेर्नुहोस् हरेक मान्छेमा भगवान् त कहीँ हुन्छ नि। यदि त्यो भगवान् एक दिनका लागि 1 मिनेटका लागि अथवा त्यो भगवान् बलियो प्रकट भयो, भइदियो त्यो भने भगवान् प्रकट भयो उहाँलाई भने त अहिलेको यो सिफारिस समितिमा बयान दिँदा उहाँले त्यहाँ पनि त भन्न सक्नुहुन्छ। त्यहाँ पनि भन्न सक्नुहुन्छ। मेरो मात्रै दोष छैन, हो। फलानु नेताले यो गरे हो, फलानुले यो गरे हो, फलानुले यति मागे हो, अर्कोले यति दिया हो, मानिरौँ भन्न सक्नुहुन्छ। त्यहाँ पनि त ठाउँ त छ त फेरि। हो, त्यो पनि एउटा तपाईँको चाहिँ ठुलो तलवार त त्यहाँ पनि झुन्डिएको छ। बडो कम्प्लिकेटेड छ। अर्को प्रश्न चाहिँ प्रतिसभा र फेरि के छ भने प्रधान न्यायाधीशलाई, अब उहाँसँग मेरो व्यक्तिगत सम्बन्ध छैन, तर उहाँ सामान्यतया सोझो कन्भिन्स हुन सक्ने साथीभाइ प्रतिको एउटा सहअस्तित्व फिल गर्ने मान्छे हो भन्ने हजारौँ मान्छेहरू छन्। त्यो तर के हुन्छ भने त्यस्तो मान्छेले कन्सिड पनि गरिदिन्छन् के कतिपयको, राम्रो कुरामा पनि गर्छन्, नराम्रोमा पनि गरिदिन्छन्। अब नराम्रोले जित्यो अब भन्ने मान्छेहरू पनि छन्। मैले एउटा तपाईँको एउटा भेरिएबल, एउटा फ्याक्ट सेयर गरेको मात्र हो। अनि सर अर्को कुरा चाहिँ यो प्रतिसभा पनि विघटन भयो मानिलिउँ, तपाईँले भने जस्तो रजिस्ट्रारले त्यहाँ हाजिर साजिर गर्न दिएनन्, त्यहाँ पनि रोके भने र चुनाव भयो मङ्सिरमा, अब नयाँ सरकार नयाँ संसद आउने स्थिति भयो भने चाहिँ यो माग्यो प्रस्ताव के हुन्छ यतिकै अड्केको? यो त अब तपाईँको प्रतिनिधि सभा विघटन भएपछि यो एबोर्ट हुन्छ, समाप्त हुन्छ, सकियो। किनभने महाभियोगको ह्यान्डओभर हुन्छ पनि भन्छन् नि, त्यस्तो हुँदैन? अब मान्छेले जे पनि भनिदिन्छन्। हेर्नु किन हुँदैन म भनिदिन्छु। पहिलो कुरो त तपाईँ कानुनको हैसियत चाहिन्छ। एउटा अधिवेशनको प्रस्ताव अर्को अधिवेशनमा लैजाँदा त्यो छ, कतिपय अवस्थामा प्रष्ट रूपमा लेखिएको पनि छ। तर महाभियोगको कुरो त्यसरी चाहिँ तपाईँको एउटाको अर्को अधिवेशनमा जाँदा त्यसमा समस्या भएन, तर एउटा संसदबाट अर्को संसदमा जाने भनेको चाहिँ त्यो सुनिएको, बुझिएको, गरिएको त्यस्तो परम्परा छैन। अब बल्मी चाहिँ गर्ने त अर्को कुरो भयो। सामान्यतया त्यही मान्छे जो प्रस्तावक छ, त्यही मान्छे जसले यसलाई सेकेन्डमेन्ट गरेको छ, त्यो मान्छे जसले यसको फर र एगेन्स्टमा बोल्दछन्, ती मान्छे अर्को संसदमा नआउन पनि सक्छन्। उनीहरू त्यो समितिमा सेलेक्सन नहुन पनि सक्छ। आयो भने पनि अहिलेको शक्ति सन्तुलन तपाईँको परिवर्तन पनि हुन सक्दछ। भनेपछि बल्मी चाहिँ गरेर किन जाँदैन मैले सुनेको छु टिभीहरूमा, हाम्रो वकिल साथीहरूले नै भनिराख्नु भयो जान्छ नि, नजाने भन्ने के छ र भनेर। अब त्यो होइन, अन्त कतै नजिर छैन अहिलेसम्म छैन। र फेरि तपाईँ यो असाध्यै सङ्गीन अभियोग हो महाभियोग भनेको। तपाईँले कसैलाई लगाउनुहुन्छ भने त्यो प्रक्रिया चाँडोभन्दा चाँडो रोकौँ, यसलाई छैन भने यहाँ त कुरा नलम्बाउँ। त्यसो अर्को कुरा चाहिँ यहाँनिर हामीले तपाईँले जुन शङ्का गर्नुभयो नि यत्तिकै अड्काउने पनि हो कि नहोला पनि भन्ने कुरा पनि भयो। अड्काउने नै हो भन्ने एङ्गललाई छोडेर होइन, यो पारित गर्ने तरिकाले ल्यायो चुनाव पछि सत्ता पक्षले भन्ने कुरा पनि छ कि, किनभने प्रतिपक्षले त अलिक पहिलेदेखि नै प्रधान न्यायाधीशलाई मात्रै किन सबै प्रमादेशवाला न्यायाधीशलाई नै महाभियोग लगाउनु त भन्ने कुरा थियो। अलिक सफ्ट कर्नर थियो प्रतिपक्षको चोलेन्द्रसँग भन्ने त्यो विश्लेषण गरियो। अहिले पनि अलि आजको संसद छलफलमा पनि किन ढिला भन्नेमा मात्रै प्रतिपक्षको आवाज आएको छ सांसदहरूबाट। ठ्याक्कै के हो भन्ने त छैन। प्रतिपक्षलाई कस्न चुनावका मुखमा पनि सत्तापक्षले अहिले यो प्रस्ताव बढायो, अब अप्ठ्यारो पार्यो भन्छन् नि त। मलाई अब म क्लियर छैन, त्यो चाहिँ धेरै राजनीतिक कुरा भयो र त्यसको त्यो अभिष्ट के हो भन्ने कुरा मैले पनि बुझिरहेको छैन यो मुभमा। किनकि अब प्रतिपक्ष एमाले मानौ चोलेन्द्र शमशेरकै पक्षमा अब चाहिँ मत जाहेर गर्न सक्दैन है, चुनावको बेला भयो, अप्ठ्यारो पर्ला, घाटा पर्ला, त्यसकारणले गर्दा ऊ पनि यति आउँछ र पारित हुन्छ भन्ने एउटा अड्कल। पारित यस्तो नि, पारित गर्ने हुन सक्दछ, तर त्यसको माइलेज नि त्यो राम्रो काम गर्दा जुन ख्याति पाइन्छ त्यो ख्याति त सरकार जति प्रतिपक्षले पनि लान्छ नि त फेरि, होइन? पास गर्दा पनि लान्छ, नगर्दा पनि लान्छ। अब त्यसको हिसाब किताब क्लियर छैन मलाई लाग्दछ यसको बारेमा। अब जसले निर्णय गर्यो उसले मात्र भन्न सक्छ, अथवा केही दिनको हेराइपछि मात्रै अझ बढी क्लियर होला। ठिकै छ, आज मात्रै अगाडि बढेको छ। अब अलिकन चुनावकै कुरा गरौँ। चुनाव घोषणा भयो,
अब यो चुनावमा चाहिँ बरु पुराना नेताहरूसँग जनता निराश भए, असन्तुष्ट भए, डेलिभरी दिन सकेनन् पुराना नेताहरूले, त्यसकारण अलि नयाँ नयाँ मान्छेहरू ल्याउनु पर्यो भन्ने एक थरी भाष्य क्रिएट भएको छ, कसैले लबिङ गरिरहेका छन् होइन। अब यो चुनावले आगामी दिनमा कस्तो राजनीतिक तरङ्ग ल्याउला जस्तो लाग्छ, केही उत्साह थप्ला कि एउटा परिघटना हो यो सामान्य भइरहने खालको हुन्छ, सकिन्छ जस्तो लाग्छ? अब राम्रा कुराहरू अब कम हुन्छन् नेपालमा। के देखिँदैछ भने हामी जुन एउटा संविधानवाद या प्रजातान्त्रिक निष्ठा र संरचनाहरूको कुरा गर्दैछौँ त्यो क्रमशः डिक्लाइन गरेकै देखिन्छ। मूल्य मान्यतामा, सोचाइमा यो हरेक किसिमले यो तल नै गइरहेको देखिन्छ। अब यसले धेरै राम्रो गर्ला भनेर मलाई लाग्दैन। अथवा नयाँ आशा जगाउला, नयाँ तरङ्ग ल्याउला, नयाँ भाइब क्रिएट गर्ला? नयाँ भाइब केही त्यस्तो देखिँदैन। के हुनसक्छ भने किन देखिँदैन? नयाँ मान्छेहरू आउलान् त्यस्तो कारण छ, किनभने सबै पार्टीहरूभित्र तपाईँ डेमोक्रेटाइजेसनको प्रब्लम छ। आन्तरिक प्रजातन्त्र कहीँ पनि छैन। आन्तरिक रूपमा जुन निर्वाचन हुन्छ त्यसमा चाहिँ बलियो धारहरू, अलिकति सुधारात्मक प्रवृत्तिहरू, वैकल्पिक नेतृत्वहरू उनीहरूले मेन स्ट्रिमिङ गर्न सकेको छैन। आफूलाई विरोध गरेका छन् तर सेलेक्टिभली विरोध हुन्छ। अनि त्यो के हो भने स्ट्राटेजिक विरोध हुन्छ। तर मूल्य मान्यतालाई अगाडि सारेर त्यसरी गर्ने कहीँ पनि देखेको छैन। अथवा त्यसरी अगाडि आउनेहरूले चुनावमा प्रभाव जमाउलान् भन्ने चाहिँ छैन। अनि बुढा नेताहरू छन्, अहिले पनि नयाँ पार्टी गठन गरिरहेका छन्। उनीहरूलाई अहिले पनि त्यो के भनेदेखि यो हामी डेमोक्रेसी भनेको जहिले पनि तपाईँको के छ भने एउटा कन्सेन्ससका लागि तयार हुनुपर्दछ, मेजोरिटीका लागि तयार हुनुपर्दछ र जहिले पनि के हो भने फरवर्ड लुकिङ हुनु पर्यो। तपाईँ एउटा पार्टीमा एउटा नेता 10 वर्ष बिताउन नसक्ने परिस्थिति आएपछि उनीहरूबाट हामी साँच्चीकै एउटा चेन्ज म्यानेजमेन्ट हुन सक्ला भनेर बुझ्न सक्ने अवस्था हामी देख्दैनौँ। अनि अलिकति के देखिएको छ भने पिपलहरू आजित भएर स्वतन्त्रप्रति ढल्किँदैछन् अथवा त्यो खालको फ्रस्ट्रेसन विरोध चाहिँ पेटिकामै पोख्दैछन्। अब त्यस्तो चाहिँ देखिँदैछ। तर त्यो पनि अब त्यहाँ जाऊ। तर त्यो पनि दलीय व्यवस्थामा प्रजातान्त्रिक लोकतान्त्रिक होइन, स्वतन्त्र क्यान्डिडेट यसो नि उठ्न त पायो। स्वतन्त्र क्यान्डिडेट किन उठ्न दिइन्छ भने यदि सङ्गठित पार्टीहरूबाट उठेका क्यान्डिडेटहरूले चाहिँ जुन विकल्प दिएको छ त्यो सन्तुष्टि दिने खालको भएन भने स्वतन्त्र पनि उठ्न पाउनुपर्छ। व्यक्तिले पार्टीलाई टक्कर दिने त्यसमा विवाद भएर। तर यो अभियान जो स्वतन्त्र अभियान छ यसले पार लाग्छ र? यसले पार लाग्दैन। यसले के गर्छ भने क्रुसियल लिडरहरूलाई हराउन चाहिँ काम लाग्दछ होइन। कसैको भविष्य समाप्त गरिदिन पनि सकिन्छ यदि राम्रो चाहिँ स्वतन्त्र क्यान्डिडेटहरू छन् भने। तर स्वतन्त्रले देशको बागडोर हातमा लिन सक्दैन। एउटा दल त चाहिएला नि होइन? हो, उसलाई सङ्गठन चाहिएला, सङ्गठन चाहिएला। त वैकल्पिक त्यस हुनाले मैले आफ्ना साथीभाइहरू नजिकका जो राजनीतिमा इन्ट्रेस्ट राख्दछन् जहिले पनि के भन्छु भने आफ्नो पार्टी नछोड र पार्टीभित्रै अर्गनाइजेसन गर, 2-4 वर्षलाई धैर्य गर। त मूल्य मान्यताको जुन राजनीतिका आधारमा आफ्नो पार्टीलाई भित्रबाट आफ्नो कमान्डमा लिनलाई प्रयास गर। बाहिर जाने बित्तिकै एक्लिन्छौ। यो के हुन्छ भने हाम्रो इतिहासले के देखाउँछ भने छुटिएर जानेहरूले कहिले पनि विकल्प दिन सकेनन्। त्यो अहिले जस्तो डाक्टर बाबुराम भट्टराई नै अब उहाँ बन्दुकको राजनीतिदेखि लिएर पपुलर पोलिटिक्ससम्म गरेको मान्छे हो। तर साधारण कुरो के भने उहाँको जहाँ पनि जहिले पनि पार्टी चेन्ज यति फास्ट भइरहेको छ। बाबुरामजीको हकमा हेर्दा होला, तर फेरि पहिला पुरानो माओवादी हेर्ने हो भने त्यो पनि मूलधारबाट फुटेर आएर यत्रो सङ्घर्ष गरेर तर यो लाइनसम्म आयो, यो ब्यालेटमा त सकेको होइन नि त। ब्यालेटमा चाहिँ होइन। ब्यालेट भनेको बेग्लै कुरा हो। अब त्यस्तोमा त्यस हुनाले मलाई लाग्दछ त्यो केही मान्छेहरूलाई एउटा सेटब्याक हुन सक्छ। अर्को कुरा भन्नुभयो कोही राम्रो मान्छेलाई अथवा पुरानो नेतालाई हराउन काम लाग्ला हो होइन? हो, ठुला मान्छेहरू जस्तो भनौँ न तपाईँ जस्तो अहिले जो एकदमै टप 10 छन् उनीहरू विरुद्ध यदि टप 10 सिभिल सोसाइटीबाट राम्रा मान्छे उभिए र समाजले एउटै कन्स्टिट्युएन्सी त हो नि, एउटै कन्स्टिट्युएन्सीमा हराइदियो भने त उनीहरू अब डिसिजन मेकिङबाट आउट भयो नि। अनि दोस्रो दलको अघि नै यो क्लियर भइसक्यो, तर दलको विकल्प दल नै हो।
दलको मोर अर लेस गभर्मेन्ट चलाउनलाई तपाईँ पपुलर फ्रन्ट चाहिन्छ र त्यो चाहिँ पार्टी सिस्टमबाट मात्र हुन्छ। त अन्ततः तपाईँले स्वतन्त्र रूपमा गए पनि यदि प्रभावशाली हुने हो भने तपाईँले एक्जिस्टिङ दलहरूसँगै चाहिँ एजेन्डामा नेगोसिएट गर्नुपर्छ या जोइन गर्नुपर्छ। होइन भने के भइदिन्छ भने तपाईँको ऊर्जाले आउटलेट पाउँदैन। ओके, अब हामी अन्त्यतिर आयौँ। यो अब चुनावले कस्तो तरङ्ग दिन्छ भन्ने कुरा भयो। अनि त्यो चुनाव चाहिँ यस्तै करोडौँ अरबौँ खर्च गरेर गरिरहने हो, यही चुनाव यस्तै गर्ने हो नेपालमा? अब दुर्भाग्य हो, भइ नै रहेको छ। अब राम्रो मान्छे इमान जमान भएको मान्छे त चुनाव जितेर आउने त भएन। अहिले निर्वाचन आयोगले एउटा निर्वाचन सम्बन्धी जुन अम्ब्रेला एक्ट छ, तपाईँको छाता ऐनको प्रस्ताव गरेको छ, बनिसकेको छ त्यसको मसौदा। त यो आर्थिक जुन विषयवस्तुहरू छ त्यसमा निर्वाचन आयोगलाई सम्पूर्ण अधिकार दिनु पर्यो। अनि निर्वाचनमा पैसालाई कम्प्लिटली ब्यान गर्न सक्नु पर्यो। चाहिएको खर्च सरकारले दिनु पर्यो। त्यो गाह्रो भयो। कुन कुन पालबाट जान्छ? हो, हाम्रोमा यस्तो छ। अहिलेको अवस्थामा निर्वाचनमा भाग लिने मान्छेले पैसा कहाँबाट ल्यायो भन्ने कुरोलाई चेक गर्न सकिँदैन। पार्टीभित्र आएको पैसा त्यो कर तिर्ने मान्छेले बुझाएको हो कि होइन, यो चाहिँ कुनै अपराधी सङ्गठन या कुनै व्यापारी या चाहिँ गरेको लगानी हो कि भनेर हामीले चेक गर्न सक्दैनौँ। अनि निर्वाचनमा अहिले जुन पावरफुल मान्छेहरू छन्, तपाईँ धनाढ्य मान्छेहरू निर्वाचन लड्दैछन्, उनीहरूलाई हामीले आइसोलेट गर्न सकेको छैन। उनीहरूलाई त त्यो प्रक्रियाबाट यो सामाजिक क्षेत्रका लागि हो। तपाईँले लाज मान्नुहोस्, यस्तो ठाउँमा यो जनताका प्रतिनिधिहरू जाने हो। फर्काएर इमानको राजनीति गरेको मान्छे त चुनावमा उठ्ने त कल्पना पनि गर्न सक्दैन। उठ्ने त कहाँ हो कहाँ? त्यस हुनाले निर्वाचन यसो गरौँ, त्यो नियमन गर्ने, पैसा कहाँबाट आयो, के गर्ने भन्ने कुरा, त्यो संयन्त्रहरू बलियो बनाउने एउटा पाटो हो। एउटा कालो धन हो कि सेतो धन हो कि यो पनि अर्को भयो। अर्कोतिर जाँदाखेरि अर्को तर्क के आयो भने यो सांसदहरूलाई कानुन बनाउने काममा मात्रै सीमित गरिदिउँ, यिनीहरूलाई मन्त्री सन्त्री बन्ने अधिकार नदिउँ, बाहिर विज्ञहरूबाट कार्यपालिका गठन गरौँ, र त्यो यदि होइन भने समानुपातिक निर्वाचन गरौँ। त्यो भयो भने पनि यो पैसाको खेलो हुँदैन भन्छन् नि। यो चाहिँ हो, त्यो हुन्छ एउटा चाहिँ के भने, तर राजनैतिक रूपमा तपाईँ त्यो चेन्जको प्रोसेसलाई सपोर्ट गर्न त फेरि त्यही सांसद चाहिन्छ। के गर्न? त्यही सांसद, जस्तो भनौँ प्रधानमन्त्रीले मन्त्री कुनै पनि सांसदलाई मन्त्री बनाउने होइन, बाहिरबाट एक्सपर्ट लिएर या स्वतन्त्र चाहिँ एउटा नोमिनेसन गरेर मन्त्री बनाउने र यो अहिलेको 6 महिने क्लजलाई फाल्ने भनेर यदि संविधान संशोधन गर्नु पर्यो भने फेरि त यो सांसदहरूको तपाईँलाई भोट चाहिन्छ। 2/3 मेजोरिटी त चाहियो नि चेन्जका लागि। त्यो 2/3 मेजोरिटी त्यो स्टेक होल्डरले दिँदैन। उसले भन्छ ए हामीलाई तपाईँ यस्तो अवस्थामा पुर्याउने हाम्रै भोटले, हामी मान्दैनौँ, हामी के का लागि राजनीति गर्दैछौँ, चुनावमा करोडौँ खर्च गरेर आयौँ, कसरी असल उपर गर्ने, मन्त्री त हुनु पर्यो नि 5 वर्षमा एकपल्ट। होइन, मैले भनेको जो सांसद बनेर आउँछन् उनीहरूले कानुन बनाउने विधायिकाको काम मात्रै गर्छन्। अर्को चुनावै नलडेको कुनै विज्ञ मान्छेहरूलाई लगेर मन्त्री बनाइदिने एक्सपर्टहरूलाई भन्न खोजेको त्यही त। तर त्यो बनाउनलाई गरे हुन्छ र उनीहरू पैसा खर्च गरेर आउँदैन नि, हुँदैन। उनीहरूलाई गर्न सक्नुहुन्छ, तर त्यसका लागि त संविधान संशोधन गर्नु पर्यो। किनभने अनि संशोधन गर्न सांसदहरूको बहुमत चाहिएन, 2/3 त चाहियो नि। अर्को समानुपातिक मात्रै गरौँ भन्ने कुरा चाहिँ त्यो समानुपातिकलाई तपाईँले 2-4 जना ल्याउन सक्नुहुन्छ, तर हाम्रो देशमा पोलिटिसियनहरूको सामान्य एउटा सोचाइ चाहिँ के छ भनेदेखि तपाईँ त्यो समस्या होइन, समस्या लिडरसिपको हो। र यदि लिडरसिपले साँच्चीकै ह्यान्डल गर्न सक्ने हो भने हामीलाई समस्या अहिले पनि त 6 महिनाका लागि चाहिँ गर्न सकिन्छ होइन। प्रतिनिधि तपाईँको राष्ट्रिय सभामा अहिले पनि स्कोप छ कि एक्सपर्टहरूलाई ल्याउन सकिन्छ। भले हामीले राजनीतिक मान्छेलाई नै ल्याइरहेका छौँ। त यस्ता प्रक्रियाहरू छन्, भइरहेको जुन हाम्रो नियम कानुन संविधान र परम्पराहरू छन् त्यसको सदुपयोग गर्यो भने हामीलाई केही समस्या पनि आउँदैन। यदि होइन तपाईँ होइन यसलाई चाहिँ हामी पाखो लाउँछौँ भनेपछि त फेरि हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। सर, आजको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच।